आज हामी विशेष गरी सडक जो विकासको एउटा सूचक देश प्रकार सडकको अवस्था र राजधानी मुलुकको राजधानी काठमाडौँका सडकको अवस्थाका बारेमा स्थलगत रिपोर्टिङ सहित उपस्थित भएका छौँ। हो सडक एउटा विकासको सूचक आम नागरिकले सबैभन्दा पहिला अपेक्षा गर्ने सडक पूर्वाधारको विकास नै हो। तर के हाम्रो मुलुकमा सोचे अनुरूप सडक पूर्वाधारको विकास भएको छ त? आज हामी विभिन्न सडकहरूको तथ्य केलाउँदैछौँ। हुन त देशभर सडकको अवस्था बिजोग छ। सडककै कारणले अनेकमा मान्छेले ज्यान गुमाउनु परिरहेको छ। तर अहिलेसम्म पनि सडक निर्माणमा किन सोचे अनुरूप विकास हुन सकिरहेको छैन? हो आज हामी देशभर भन्दा पनि मुख्यतया काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएका करिब 2 दर्जन सडकको स्थलगत रिपोर्टिङ तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँका सडकको अवस्था, आम नागरिकको प्रतिक्रिया र सडक किन निर्माण हुन सकिरहेको छैन त्यसका तथ्य केलाउँदैछौँ। पक्कै पनि सरकारले सडक विस्तारका लागि भन्दै ठेकदारहरूलाई धमाधम ठेक्का लगायो। तर साइड क्लियरेन्स या सडकको वस्तुस्थिति अध्ययन बिना ठेक्का लगाउँदाखेरि ठेकदारले डोजर लिए सडक भत्काए र सडक अलपत्र पारेको अवस्था छ। अर्कातर्फ आम नागरिकको विरोध, सर्वोच्च अदालतको अन्तरिम आदेश र मुआवजाको विवाद पनि यथावत छ, जसका कारण समयमा निर्माण सम्पन्न हुनुपर्ने सडक अलपत्र अवस्थामा छन् र बर्खामा ती सडक हिलम्बे र हिउँदमा ती सडक धुलाम्बे हुँदा आम नागरिक सडक बनाउनु पर्यो। सरकार कहाँ छ भन्दै विभिन्न सडक खण्डमा आन्दोलन, सडक खण्ड अवरुद्ध गरेका धेरैभन्दा धेरै खबर र समाचारहरू आइरहेका छन्। यसै क्रममा जहाँ विरोध भएको छ, जहाँ आन्दोलन भएको छ, त्यहाँ सडक निर्माण पनि भएको छ र सडकको विकासै भएन भनेका छैनौँ। कहीँ सडक बनेको पनि छ तर बनेका सडक पनि पूर्ण रूपमा बनेका छैनन्। अर्थात् सडक पिच भएको छ, सडकको दायाँ बायाँका मापदण्ड यथावतै रहेका छन् तर ठेकदारले लिनुपर्ने पैसा लिइसकेका छन्। अर्थात् सरकार र ठेकदारको मिलोमतमा निर्माण सम्पन्न हुनुपर्ने सडक निर्माण सम्पन्न नहुँदा आम नागरिकले कस्तो शास्ति भोगिरहेका छन्, के छ सडकको अवस्था, आज ती केलाउनेछौँ। काठमाडौँका लाइफलाइन मानिएका सडक जुन 22 मिटर चौडाइ गर्ने भनिएका सडक अहिलेसम्म किन निर्माण हुन सकिरहेका छन् ती तथ्यहरू केलाउनेछौँ। सबैभन्दा पहिला कार्यक्रममा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको जिलासमा। दर्शक मिनट आज हामी तपाईँलाई काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएका सडकको स्थलगत रिपोर्टिङ सहित विभिन्न सडकको अवस्था देखाउनेछौँ। आम नागरिकको प्रतिक्रिया, सडकको अवस्था के छ त? सबैभन्दा पहिला कुरा गरौँ चाबेल, बौद्ध, जोरपाटी, सुन्दरीजल, साखु र यसै गरी गौशालादेखि चुचेपाटीसम्मको सडक खण्डको। यो सडक खण्डको कुरा गर्दा बौद्ध जोरपाटी सडक खण्डमा आम नागरिकले विरोध गरेपछि, आम नागरिकले सडकमा धान रोपेर सडक नै बन्द गरेपछि बल्ल तल्ल सडक पिच भएको छ। तर सडक पेटी, सडकको दायाँ बायाँको मापदण्ड अझै क्लियर भएको छैन। अर्कातर्फ सुन्दरीजल, साखुको सडक खण्ड हेर्ने हो भने आम नागरिकले कतिखेर यही सडकका कारणले ज्यान गुमाउँछन् यसै भन्न सकिन्न। बौद्ध, यसै गरी चुचेपाटी र यसै गरी गौशालाको सडक खण्ड हेऱ्यो भने नाम कलिएका संसदमा प्रतिनिधित्व गर्ने माननीय ज्यूले लिएको ठेक्का पनि समय सीमा सकियो, बल्ल काम सुरु हुँदैछ। के छ त सडकको अवस्था? एकपटक यी सडक खण्डको स्थलगत सामग्री अबका क्रममा। यो चाबेल बौद्ध जोरपाटी सडक खण्डमा छौँ। हामी यस्ता देशका नागरिक हौँ जहाँ सडक बनाउनका लागि महिनौँ दिनसम्म आन्दोलन गर्नुपर्छ। हो यही सडकमा सवारी साधन
चलाए बापत या यही सडक निर्माणका लागि हामी दिनौँ सरकारलाई कर तिरेका हुन्छौँ। तर यो सडक समयमा बनेन या ठेक्का लगाएको वर्षौँसम्म बनेन भन्दै आम नागरिकहरू सडकमा आएर आन्दोलन गर्नुपर्छ। हो, बौद्ध जोरपाटी सडक खण्डको कथा पनि यस्तै हो। यहाँ त अझ भनौँ धानसम्म रोपेर पनि विरोध गरियो सडकमा, अर्थात् समुद्री ठेकदार र सरकारको ध्यान बेलैमा पुगोस् भन्नका लागि बौद्ध जोरपाटी चाबेलका स्थानीयले लामो समयसम्म आन्दोलन गरिसकेपछि अन्ततः यो सडक 1 वर्षभित्र बनेको थियो। हो, अहिले यो सडकको दृश्य हेर्नुहोस् तपाईँले। यदि सरकारले चाह्यो भने, यदि ठेकदारले चाह्यो भने सडक समयमा बन्द रहेछ भन्ने ज्वलन्त उदाहरण हो चाबेल बौद्ध जोरपाटी सडक खण्ड। हुन त केही सडक खण्ड यो बिचमा पनि अझै अवरोध छ, तर अधिकांश क्षेत्र, अधिकांश भाग पनि सडक निर्माण भइसकेको छ र यो सडक हेर्नुहोस् यति बेला एकदम चिल्लो र पानी नजमेको र एकदमै राम्रो तरिकाले चाहिँ सडक निर्माण भएको यो दृश्य देख्न सक्छौँ हामी। यसरी एउटा उदाहरण धेरै सडक खण्ड बनेन, धेरै सडक खण्ड अलपत्र पर्यो, धेरै सडक खण्ड अस्तव्यस्त रह्यो भन्दा चाबेल बौद्ध जोरपाटीको यो सडकले भने यहाँका आम नागरिकको विरोधपछि यो निर्माण सम्पन्न भएको छ। बौद्ध हुँदै सुन्दरीजलतर्फ लाग्ने यो सडक खण्डमा छ र यो सडक खण्डको कार्य पनि यति बेला यहाँ हेर्ने हो भने निर्माणको कार्य जारी छ, अर्थात् सडकको दायाँ बायाँतर्फ वाल लगाउने कार्य जारी छ र वर्षौँदेखि अलपत्ता परेको सडक खण्ड मध्येको सडक खण्ड यो पनि सडक खण्ड हो र जहाँ आम नागरिकले यो सडक खण्डमा बर्खामा हिराम्बे र हिउँदमा धुराम्बेका कारण आम नागरिकले शास्ति पाइरहेका छन्। कारण आम नागरिकले शास्ति पाइरहेका छन् भने ठेकदार कम्पनीले यति बेला यो सडक खण्डमा काम गरिरहेको छ। तर अहिलेसम्म पनि यो जुन विशेष गरी मुआब्जाको विवाद यो सडक खण्डमा पनि सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशपछि जुन व्यक्तिको निजी सम्पत्ति भत्काउँदा या त्यसको क्षतिका लागि मुआब्जाको विवाद यो सडक खण्डमा पनि कायम छ र त्यस कारणले पनि यो सडक खण्ड अहिलेसम्म अर्थात् वर्षसम्म पनि निर्माण हुन सकेको छैन। म के आवाज जोड्छु। हजुर, तपाईँहरू यहीँकै स्थानीय हो? यहीँको हो बसाले। अनि कति वर्षदेखि यो सडक खण्ड यस्तो अवस्थामा छ? यो 3 वर्ष भयो होला खन्न थाले। अनि निर्माणको काम चाहिँ कति वर्षदेखि सुरु भएको छ? 3 वर्षदेखि हो या भर्खरै हो? निर्माण काम 1 वर्ष जति भयो। के समस्या के भोग्नु भएको छ तपाईँहरू आम नागरिकहरू? जस्तै यो बर्खामा हिउँदमा धुलो हिलो नियति नै भइसक्यो नेपालीका लागि। यहीँभन्दा पल्तिर चाहिँ जोरपाटी सडक खण्ड हेर्ने हो भने धान पनि रोपियो, आन्दोलन पनि भए, सडक चिल्लो भएको छ अहिले। तर यही छेउको तपाईँहरूलाई त्यहाँको सडक र यहाँको सडक हेर्दा के लाग्छ नेपालको विकासको पद्धतिमा? त्यो त अब यस्तै हो विकास प्रविधि। कहिले राजनीतिक कुरा मिल्दैन, कहिले के कुरा मिल्दैन। यो 14 फिटे र 22 फिटे भन्ने कुरा छ, कुन टुङ्गै छैन अहिलेसम्म। राजनैतिक दलका नेताहरू, सांसद, प्रदेश सांसद र स्थानीय निकायका प्रमुखहरू नै जानुन् यो विवाद कहिलेसम्म टुङ्गिन्छ, उनीहरूले कसरी टुङ्ग्याउँछन्। 14 र 22 को विवादलाई जबसम्म टुङ्गिँदैन, नटुङ्गिन्जेलसम्म यो बाटो सायद यस्तै नै होला जस्तो लाग्छ। कहिले धुलो धुवाँ, कहिले हिलोले बसिन सक्नु छ ती नागरिकको आवाज हो। र 14 र 22 को जुन विस्तारको दायाँ बायाँ मापदण्ड छ त्यो पनि विवादमा कायम रहेको छ भने मुआब्जाको विषय पनि विवादमा रहेको छ। अर्कैजना आउनुभएको छ, यहाँ धेरै नागरिकहरू पनि यहाँ उपस्थित हुन्छ। थोरै कुराकानी गर्छु म तपाईँहरूलाई। तपाईँ यहीँकै नागरिक, यहीँ व्यवसाय गर्नुहुन्छ? अब यो सडक खण्ड यथास्थितिमै छ, कस्तो लाग्छ त्यहाँ र यहाँ वरपर सडक हेर्दाखेरि तपाईँलाई? मजा लाग्छ। यो विकासको पद्धति छ नेपालको, कसरी बुझ्नुहुन्छ यसलाई? कसरी हेर्नु भएको छ नागरिकबाट? अब नागरिकको हैसियत यो राम्रो हुनुपर्ने, यसलाई विवादको कारणले नराम्रो भएको छ, यसलाई राम्रो हुनु पर्यो। वर्षौँ अगाडि ठेक्का सम्झौता हुने र लामो समयसम्म काम नहुने सडक खण्डहरूमध्येको अर्को सडक खण्ड यो साँखु जोरपाटी सडक खण्ड। यो सडक खण्डको अवस्था हेर्दा पनि लाग्छ यहाँको विकास निर्माण अर्थात् सडक पूर्वाधार निर्माणको काम पनि निकै सुस्त छ। यसमा पनि व्यवस्था छ। सडकमा ठुल्ठुला खाल्डाहरू परिरहेका छन् र त्यो खाल्डामा पानी जमेको छ। त्यहाँबाट यात्रा गर्न गाडी मोटरसाइकलले बाटो छलेर हिँड्नुपर्ने अवस्था छ, जुन दृश्यमा पनि हामीले यहाँलाई देखाइरहेका छौँ। अझ बर्सात सुरु हुँदैछ, मनसुन सक्रिय भइसकेको छ,
त्यो अवस्थामा यसरी यस्ता सडक खण्डहरूको यो पूर्वाधारको अवस्थाले जोखिम बढाइरहेको छ। अर्कोतर्फ ठेकेदारहरूले समयमै काम सक्छु भनेर 2 वर्ष 3 वर्षमा काम सक्छु भनेर प्रतिबद्धता गर्दै निकै धेरै मूल्य घटेर ठेक्का लिन्छन् ठेक्का हात पार्नको निम्ति। तर उनीहरूले समयमा काम गर्न कहिल्यै पनि चासो दिनन् र यसरी चासो नदिने ठेकदारहरू पनि शीर्ष नेताहरू, मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीसँग नजिकको साँठगाँठ र सम्बन्ध भएकाहरू हुन्छन्। मुआब्जा लगायतको विवादका कारणले पनि यो सडक खण्ड केही रोकिएको छ। यो पूर्वाधार निर्माणको काम रोकिएको छ। यहाँको स्थानीय एकजना हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। यो मुआब्जाको समस्याले रोकिया भनेको छ। मुआब्जा सरकारले देखाएन अरे, उहाँहरूलाई अब जग्गाको मुआब्जा चाहियो भनेको छ। अब यो चाहिँ कहिलेसम्म यो समस्या हो, यो समस्याको समाधान भइदिए सबैलाई राम्रो हुन्थ्यो। मेन चाहिँ अब यो मुआब्जा विवाद भइरहेछ। मुआब्जा विवादले गर्दाखेरि यो किस्तामा चाहिँ भइरहेछ। ठेकदारको अलिक लापरवाही पनि हो, अब राज्यको पनि लापरवाही भन्नुपर्छ। यस्तो हामी अब यहाँ पानी आउँदाखेरि हिलो मोटरसाइकल जानै नसक्ने हुन्छ र अब घाम लाग्दाखेरि यहाँ धुलोले हामी बस्नै नसक्ने पनि हुन्छौँ। यहाँ हामी यहाँलाई यो मुआब्जाको एउटा नारा टाँसिएको छ। जनताको संवैधानिक अधिकार सुरक्षित गर, लागत कट्टा गरी मुआब्जा दिएर सडक निर्माण गर, विस्थापितको बसोबास सुरक्षित गर, ऐतिहासिक धरोहरको सुरक्षा गर, कानुनको पूर्ण पालना गर भनेर भित्तामा एउटा घरको भित्तामा विभिन्न किसिमका मागहरू टाँगिएको छ। र सँगसँगै सर्वोच्च अदालतले समेत कुनै पनि बस्ती घर भवन भत्काउँदा अथवा व्यक्तिगत संरचनाहरू लिएर सडक विस्तार लगायतका पूर्वाधार बनाउनु पर्दा पहिला मुआब्जाको प्रक्रिया टुङ्ग्याएर उनीहरूलाई खुसी बनाएर, जग्गा धनीलाई खुसी बनाएर मात्रै बाँकी विकास निर्माणका काम गर्नु भनेर जुन फैसला गरेका कारण पनि थुप्रै क्षेत्रका सडक पूर्वाधारको निर्माणको गति अल्झिएको छ, रोकिएको छ। यो पूर्वाधार प्रयोग गर्ने हजारौँ लाखौँ हुन्छन्, तर 1-2 जना व्यक्तिका कारण यसबाट बढ्न सक्ने जोखिमतर्फ सरकार र सम्बन्धित ठेकेदार जिम्मेवार बन्ने कि नबन्ने मूल प्रश्न यो रहेको छ। हामी काठमाडौँ उपत्यकाका लाइफलाइन भनेर महत्त्व दिएका थुप्रै सडकहरू बन्न नसकिरहेको अवस्थाको स्थलगत वास्तविकता देखाइरहेका छौँ। र यति बेला हामी गौशाला, चाबहिल, धोबीखोला ओम अस्पताल क्षेत्र र सँगसँगै चुच्चेपाटी क्षेत्र जाने यो सडक निर्माणको काम के भइरहेको छ। यहाँ खाल्डा खुल्डीले निकै धेरै लामो समयसम्म सर्वसाधारणलाई यो बाटोमा यात्रा गर्ने यात्रुहरूलाई शास्ति दिएको थियो। त्यसको स्थलगत वास्तविकता देखाइरहेका छौँ। र भन्नुपर्दा यो क्षेत्रको सडक खण्डको जीर्णोद्धार, विस्तार, सडक पेटी बनाउने लगायतका सम्पूर्ण कामको ठेक्का कालिका कन्स्ट्रक्सनले लिएको छ, जो कन्स्ट्रक्सनका सञ्चालक पूर्व मन्त्री समेत हुन्। कालिका कन्स्ट्रक्सनलाई यो सडक खण्डलाई स्तर उन्नति गर्ने, खाल्डाखुल्डी पुर्ने र थप विस्तार गर्ने भनेर ठेक्का दियो। तर अहिलेसम्म यो सडकले गति पाउन सकेन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले बारम्बार ताकेता गरिसकेपछि ठेकदार पक्षले काम त सुरु गरेको छ, तर गति हेर्दा निकै सुस्त छ। सडक विस्तार हुँदैछ भनेर बोर्ड राखिएको छ र सरकारी नियम कानुनी व्यवस्था अनुसार कुनै पनि निर्माण कम्पनीले आयोजनाको नाम के हो, कति किलोमिटर छ, कुन मितिमा ठेक्का सम्झौता भएको हो, कहिले सक्ने हो र कति लागत लाग्ने सम्पूर्ण कुराको जानकारी सर्वसाधारणलाई दिनुपर्छ। तर कालिका कन्स्ट्रक्सनले काम गरिरहेको यो क्षेत्रमा आउँदा कालिका कन्स्ट्रक्सनले काम गरिरहेको छ, निर्माण कार्य हुँदैछ भन्ने बाहेक कुनै पनि सूचना आम सर्वसाधारण कसैले पनि पाउन सक्ने अवस्था छैन। दर्शकवृन्द, आज हामी तपाईँलाई स्थलगत रूपमा काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएका सडकको अवस्था देखाइरहेका छौँ। हो, सडकको अवस्था हेर्ने भने दयनीय अवस्था छ र भर्खरै देखायौँ हामीले तपाईँलाई बौद्ध, जोरपाटी, साखु, चाबेल, सुन्दरीजल, गौशाला सडक खण्ड। अब लागौँ त्रिपुरेश्वर, कलङ्की, नागढुङ्गा सडक खण्ड। यहाँ पनि मुआब्जाको विवाद कायमै छ। अहिलेसम्म कलङ्कीसम्म हेर्ने भने सडक विस्तार हुन सकेको छैन। कलङ्कीभन्दा अगाडिको सडक खण्ड अर्थात् नागढुङ्गासम्मको सडक खण्ड पनि दायाँ र बायाँ पक्षपात तरिकाले विस्तार गरिएको भन्दै आम नागरिकले विरोध गरिरहेका छन्। अर्कातर्फ यो सडक खण्ड सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा दैनिक काठमाडौँ उपत्यकाको मुख्य नाका भएका हिसाबले पनि आम सवारीको चाप यहाँ अत्याधिक हुने गर्छ। त्यसकारणले यो सडक खण्ड वर्षौँसम्म अलपत्र पर्दा आम नागरिकले यो सडक निर्माणका लागि सडक बन्द देखि लिएर सडकमा नारा जुलुस गर्दै सडक समयमा सम्पन्न गर्न लामै सङ्घर्ष गर्नु पर्यो। यो बिचमा
यहाँ यो सडक निर्माणका लागि लामै विवाद भइसकेपछि अन्ततः सरकारले सडक पिच गरेको छ, तर सडकको फुटपाथ, सडकको पेटी अहिलेसम्म पनि निर्माण नहुँदा आम नागरिक सडकमै हिँडिरहेका छन्। अर्थात् सडकको पेटी सडक नै भएको छ र सडकको दायाँ बायाँको मापदण्ड पनि विवाद छ। आखिर के छ त? हामी स्थलगत रूपमा यो सडक खण्डमा पुग्दा के देख्यौँ, आम नागरिक के भन्छन्, अबका क्रममा यो हेरौँ। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक लामो समयसम्म यहाँका नागरिकले सडक नबन्दा बारम्बार सडकमा आएर विरोध गर्नेदेखि लिएर सडक अवरोधसम्म गरेका थिए। तर लामो समयपछि यो सडक खण्ड पिच भएको छ, तर मापदण्ड अनुसार अझै पनि सडकको निर्माण पूर्ण रूपमा सम्पन्न भएको छैन। यद्यपि यो सडक खण्डमा व्यापार व्यवसाय गरेर आवत जावत गर्ने नागरिकमा भने धुलो धुवाँबाट मुक्त भएपछि केही राहत र केही खुसी अनुभूति गरेका छन्। केही आवाज जोड्छौँ हामी। 11 मिटर भन्ने चाहिँ कहीँ लिएको छैन, कहीँ लिएको छ। यो लावारिस पारा भएको छ अझ पनि। तपाईँहरू चाहिँ पेटी बनेको छैन अहिले पनि। जस एउटा पिच भएर धुलोबाट चाहिँ हल्का मुक्ति पाओ, नत्र भने अरू केही पनि प्रगति भएको छैन। सुन्नमा त अब यस्तै आइरहेछ, मुआवजाहरू भएको छैन, कहीँ घरहरू भत्किएको जुन मापदण्डहरू सडकको निचे उ गर्न सकेको छैन, सडक पेटीहरू राम्रोसँग बनेको छैन होइन। एकपटक उतापट्टिको दृश्य हेर्ने भने सडक पेटी निर्माण भएको छ र यतापट्टिको हकमा हेर्ने भने सडक पेटी निर्माण हुन अझै सकेको छैन। अर्थात् दायाँ बायाँ बराबर दिनुपर्ने मापदण्ड नलिँदाखेरि सडक पिच भएको छ, तर दायाँ बायाँ मापदण्ड मुआवजाका कारण भने अझै पनि सडक विवाद कायमै छ। अर्थात् एकतर्फी पेटी निर्माण सम्पन्न भएको छ भने अर्कातर्फ पेटी निर्माणको कार्य अझै पनि यो जुन कलङ्की त्रिपुरेश्वर नागढुङ्गा सडक खण्डमा अझै पनि सडक पूर्ण रूपमा निर्माण सम्पन्न भएको छैन। जस्तो हेर्न सक्छौँ यो सडक पेटी निर्माणको कार्य यो चाहिँ साइडमा हुन सकेको छैन भने एकतर्फी कति साइडमा भएको छ, कति ठाउँमा भत्काइएको छ, कति ठाउँमा भत्काइएको छैन, कति ठाउँमा मुआवजाको विवाद यथावत कायम छ। तर धुलो र धुवाँबाट पनि केही राहत मिलेपछि यहाँका नागरिकले खुसी व्यक्त गरेका छन्। हिँड्नका लागि जुन मापदण्ड तय गरिएको थियो त्यो मापदण्ड अनुसार सडक पेटी निर्माण नहुँदा यो सडकको अवस्था पनि यस्तो छ। बस सडक पिच भएको छ, आम नागरिकलाई धुलो धुवाँबाट मुक्त बनेका छन्, तर सडक पूर्ण रूपमा सम्पन्न भएको छैन। ठेकदारको खल्तीमा पैसा परिसकेको छ, तर साइड क्लियरेन्सको कुरा, सर्वोच्चमा रहेको मुद्दा र सर्वोच्चको फैसलाको कुरा र आम नागरिकको विरोधपछि यो सडक खण्ड पनि पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। हो, कलङ्की त्रिपुरेश्वर सडक खण्डको अवस्था या नागढुङ्गासम्मको सडक अवस्था हेर्ने भने सडक पूर्ण रूपमा सम्पन्न भएको छैन। आम नागरिक भनिरहेका छन् सडक जुन हिसाबले ठेक्का लगाइएको थियो त्यो हिसाबले सम्पन्न गर्नु पर्यो, तर मुआवजाको विवाद कायमै छ, आम नागरिकको विरोध पनि कायमै छ। यस्तै अर्को सडक खण्डको कुरा गरौँ। 7 वर्षसम्म पनि काठमाडौँ उपत्यकामा बन्न नसकेको अर्को सडक खण्ड भक्तपुर नगरकोट सडक खण्ड। हुन त यहाँ नेपालका राजनीतिक तहका उच्च तहमा रहेका व्यक्तिका घरबेटीले ठेक्कामा लिएको सडक खण्ड यो, तर 7 वर्ष बित्न लाग्यो यो सडक खण्ड अहिलेसम्म पनि निर्माण सम्पन्न भएको छैन। यहाँका नागरिकले त ठेकदारको फोटो सार्वजनिक गाडीको पछाडि टाँसेर विरोधै गरे, अर्थात् ठेकदारले बनाउन सकेनन् भन्दै आम त्यहाँका नागरिकले सार्वजनिक गाडीमा ठेकदारको फोटो टाँस गर्दै सडक समयमा बनाउन दबाबै दिए। तर यो सडक खण्ड पनि अहिले पनि एकदमै यो सडक खण्ड खाल्टाखुल्टी, बर्खामा हिलाम्बे र हिउँदमा धुलाम्बे अवस्थामा रहेको छ। र अर्कातर्फ यो सडक खण्डको कुरा गर्दाखेरि जुन पर्यटकीय नगरी हो नगरकोट क्षेत्र, जहाँ पर्यटकको एकदमै आगमन हुन्छ, तर 7 वर्षसम्म पनि यो जुन लाइफलाइन मानिएको अर्को सडक खण्ड भक्तपुर नगरकोट सडक खण्ड तपाईँलाई देखाउँछौँ। हामी पुग्दा के देख्यौँ, आम नागरिक के भनिरहेका छन्, के छ सडकको अवस्था, यो हेरौँ। यति बेला भक्तपुर नगरकोट 15 किलोमिटर सडक खण्डको स्थलगत वास्तविकता के छ भन्ने जानकारी लिइरहेका छौँ। यहाँ हामीले दृश्यमा देख्न सक्छौँ निर्माण सामग्री केही ठाउँमा थुपारेर काम भयो जस्तो पनि गरेर देखाइएको छ, तर 8-9 वर्ष 2069-70 सालमा ठेक्का लागेको भक्तपुर नगरकोट सडक खण्डको काम अहिले हेर्दा खासै भयो जस्तो देखिन्न। केही ठाउँमा ग्राभेल गरिएको छ,
तैपनि ती सडक खण्डहरू भत्किएर यसरी खाल्डाखुल्डी परेका छन्। शारदा प्रसाद अधिकारी प्रोपाइटर रहेको सैलुङ कन्स्ट्रक्सन र भारतीय ठेकेदार कम्पनी अर्भाली इन्फ्रा पावरले ठेका लिएको यो सडक खण्ड हेर्दा लाग्छ विकास निर्माणको ठेका लिएर वर्षौँसम्म काम नगरे पनि हुन्छ। ठेकेदारहरूले ठेका सम्झौता उल्लङ्घन गरे, उनीहरूले समय अवधि व्यतीत गरे भने 200 दिनसम्मको समय अवधि दिएर उनीहरूलाई काम गर्न ताकेता गर्ने र निर्देशन उल्लङ्घन गरे भने 10% ठेका सम्झौताको हर्जना तिराउने भन्ने छ। त्यति पनि नगरे पेस्की रकम तान्ने, सम्झौता रद्द गर्ने, बैङ्कबाट पैसा फिर्ता लिने र कालो सूचीमा राख्ने सम्मका प्रावधान भए पनि सैलुङ लगायतका थुप्रै कन्स्ट्रक्सनहरू कालो सूचीमा पनि परेका छैनन् भने समयमै काम पनि सकिरहेका छैनन्, जुन वास्तविकता यो सडक खण्डको अवस्थाले पनि देखाइरहेको छ। पहिलाको बाटो राम्रै थियो, एक्कासी नै आएर जाने खनिदिए। कमलबिनाबाट नगरकोट भटिडाँडा भन्छ उहाँसम्म खनिदिए, खनेर राखिदिए। अहिले 7 वर्ष भइसक्यो। अब यो बन्ने कहिले छैन, बन्ने छैन। बाटो चाहिँ यतापट्टिको चाहिँ नि पछि आएर उ गरे, यतापट्टिको चाहिँ नि बनाउँछु अनि के अरे ग्राभेल होइन पिचै गर्छु भनेको केही छैन, ठेकेदारै छैन, काम गर्ने मान्छे पनि छैन भन्छ। निर्माण त हुने भनिरहेछन्, खोइ भएकै छैन अहिलेसम्म। हुने चाहिँ भनिरहेछन्, कहिले काम पनि गर्छन्, अलिअलि त अहिले चाहिँ गर्दैन। भन्नाले यो सडकमा हिँड्न चाहिँ निकै गाह्रो छ। एकदमै गाह्रो छ, एकदम गाह्रो छ। खाल्टो धुलो, पानी नपरे धुलो हुन्छ, पानी परे हिलो हुन्छ। अब यो यतिकै हो, यहाँ मात्र होइन, हरेक बाटोहरू यस्तै हो। सरकारले पालेको छ कि ठेकेदारलाई, यी दुईवटा मिलेपछि यस्तै हो बाटो। अब ठाउँ ठाउँमा ब्याङ्क ब्यालेन्स पनि त हुनु पऱ्यो ठेकेदारहरूको। अब यो बाटो बनिहाल्यो भने त उनीहरूको खाने भाडा पनि त टुट्यो, अनि त्यही भएर पनि होला सायद यो बाटो यस्तो भएको। हामीलाई त के भएछ र, हामी जनताहरू जसरी नि हिँडिहाल्छ नि, उनीहरू अब चिल्लो गाडीमा हिँडिहाल्छन्, सरर र चिल्लो गाडीमा माथि, सरर र चिल्लो गाडीमा तल, धुलो खानी खाल्टाखुल्टीमा छिर्ने हामी नै हो। सामान्य ग्राभेल गरेर यो सडकलाई बनाउने काम पनि भएको छैन। हामी देख्न सक्छौँ खण्डहर छ, सडकको दायाँ बायाँ बिचमा पानी परेर सडक भत्किएको छ। यो सडकमा यात्रा गर्नुपर्ने यात्रुहरूले कस्तो समस्या बेहोर्नु पर्ला। दृश्य यो सडक खण्डको अवस्थाले आफै देखाइरहेको छ। हामी ग्राभेल, सामान्य ग्राभेल गरिएको सडक पानी परेर भेल बग्ने नहर जस्तो बनेको छ। तर ठेकेदार पक्ष आफूले ठेक्का लिएको जिम्मेवारी समयमै पुरा गर्नुपर्छ भन्नेमा जिम्मेवार बनिरहेका छैनन्। कारण उनीहरू उच्च पदस्थ कर्मचारी, उच्च राजनीतिज्ञ र सरकार सत्तासँग नजिक छन् र उनीहरूको आशीर्वादका कारण, उनीहरूको साथका कारण उनीहरूले जति वर्षसम्म पनि काम नगर्दा हुन्छ त्यो छुट मिलिरहेको छ। सरकारले काठमाडौँ उपत्यकाको सडक विस्तारका लागि सडक विभागले काठमाडौँ उपत्यका सडक विस्तार आयोजना गठन गर्यो र त्यसले 22 मिटर चौडा सडक गर्ने भन्दै विभिन्न करिब 2 दर्जन सडकको पहिचान गर्यो। तर ती सडक अहिलेसम्म अलपत्ता छन् र आज हामी त्यही लाइफलाइन मानेका सडकहरूको अवस्था दर्शकलाई देखाइरहेका छौँ। अब हामी तपाईँलाई देखाउँदैछौँ ललितपुरको गुवारखु, यसै गरी इमाडोल हुँदै लुबु लामाटारसम्मको सडक खण्ड, यस्तै सातो बाटो लन्खेल सडक खण्ड र यस्तै सातो बाटो गोदावरी सडक खण्ड र यस्तै भैँसीपाटी बुङमती सडक खण्ड र चापागाउँ लेले टिका भैरवसम्मको सडक खण्ड। अर्थात् यी सडक खण्ड पनि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको लाइफलाइन मध्येका सडक खण्डहरू हुन्। तर यी सडक खण्डहरूको अवस्था पनि दया लाग्दो छ। अर्थात् यी सडक खण्डको अवस्था पनि एकदमै जीर्ण छ। ठेकदारले पैसा लिएका छन्, साइड क्लियरेन्स सरकारले नगर्दा काम गर्न पाएका छैनौँ भन्ने ठेकदारको गुनासो छ। तर सरकारी निकायले बिना योजना, बिना अध्ययन, बिना फिल्डमा गएर अध्ययन नगर्दा यहाँका आम नागरिकले पनि शास्ति खेपिरहेका छन्। यी सडक खण्डमध्ये ठेसोदेखि चापागाउँसम्मको सडक खण्ड आम नागरिकको विरोधपछि पिच भएको छ। तर सडकको दायाँ बायाँको मापदण्ड कायमै छ, यसै गरी मुआवजाको विवाद पनि कायमै छ। के छ त यी सडक खण्डको अवस्था, हामीले पुग्दा के पायौँ, आम नागरिक के भन्छन्, अबका क्रममा हेरौँ यो सामग्री। काठमाडौँ उपत्यका भित्रका विशेष गरी भित्री सडक
चिल्ला बनेका छन्। बालुवाटार क्षेत्र, यसै गरी नक्साल क्षेत्र, पुतली सडक क्षेत्रमा पनि तीव्र गतिमा काम भइरहेको छ। रत्नपार क्षेत्र एकदम त्यहाँ सडकको अवस्था हेर्ने हो भने एकदमै सरकारले यो बिचमा त्यहाँको सडकलाई राम्रो स्तरोन्नति गरेको छ। त्यो बाहेक जब चक्रपथबाट हामी बाहिर आउँछौँ, बाहिर रहेका अन्य विभिन्न सडक खण्ड अर्थात् काठमाडौँका 15वटा महत्त्वपूर्ण सडक करिब 5 वर्षदेखि अलपत्र परेका छन्। र यति बेला हामी सिद्धिपुर, इमाडोल, सिद्धिपुर, लुबो, लामाटारको यो सडक खण्डमा छौँ। ठेकदारले पैसा लिइसकेका छन्। अधिकांश ठेकदारले यो सडक खण्डको प्रगतिको विवरण हेर्ने हो भने पनि जम्मा अहिलेसम्म अझै 47% काम हुन बाँकी छ। अर्थात् यो सडक खण्डमा साइड क्लियरेन्स नगरिकन सरकारले ठेक्का आह्वान गर्दा अहिलेसम्म पनि यो सडक खण्ड निर्माण हुन सकेको छैन। हेर्नको दृश्यमा सडक हिउँदमा धुराम्मे र बर्खामा हिराम्मे यो सडक खण्डका कारण यहाँका व्यापारी, यहाँका स्थानीय आजित छन्। दर्शकवृन्द, हामी यति बेला यो कर्मनासा, हरिसिद्धि, थर्ब बाँडेगाउँ, तौखिल हुँदै गोदावरीको सडक खण्डमा आइपुगेका छौँ। 2073 सालमा निर्माण कार्य सुरु भएको यो सडकको अवस्था अहिलेसम्म करिब 10% मात्रै काम सकेको छ। अर्थात् 90% काम यो सडक खण्डको बाँकी छ। मुख्य कुरा अदालतको आदेश र मुआब्जा विवाद, यसै गरी सडकको जुन 22 मिटर चाहिँ चौडा गर्ने भनेको थियो त्यसमा राजनीतिक खिचातानी, त्यस कारणले यो सडक लामो समयसम्म स्तरोन्नति हुन सकेन र जसका कारण हेर्न सक्छौँ यो सडकको अवस्था आम नागरिक यहाँ पनि बर्खा र हिउँदमा आम नागरिकले जुन खालको शास्ति बेहोरिरहेका छन् त्यो हामी बताउन सक्दैनौँ। हो, यो सडक खण्ड जुन 73 सालमा ठेक्का लागेसँगै यो सडक खण्डको अवस्था हेर्न सक्छौँ। यो सडक यो अहिलेसम्म हेर्नुहोस्, यो बन्नुपर्ने सडक अर्थात् स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, 3 तहका सरकार मुलुकमा यति बेला छन् र ठेकदारलाई यो सडक खण्डको पैसा पनि गइसक्यो र टौखेलदेखि माथिल्लो क्षेत्रमा निर्माणको कार्य भइरहेको छ केही रूपमा भने टौखेलदेखि तलतिर रहेको बाँडेगाउँ, थैब, हरिसिद्धि क्षेत्रको चाहिँ विशेष गरी मुआब्जाको जुन विवाद छ र जुन 22 मिटर सडक चौडा गर्ने विषय छ त्यो विवाद अहिले पनि कायम छ। लुबु लामाटार सडक खण्ड बनिसक्नु पर्ने थियो, समय सीमा सकिसकेका छ तर बनिया छैन। कस्तो समस्याहरू भोग्नु भएको छ तपाईहरुले? यो समस्या त हामीलाई त यो वर्षौं दिनपछि यो समस्या भइरहेको। अब कुनै पनि अलिकति यस्तो पानी पर्यो भने पनि अब हामी त्यहाँ मोटरसाइकल लडेर कतिलाई त हामीले उठाइदिनुपर्छ। दिनको चाहिँ 10-12 मोटरसाइकल लडेर हुन्छ, कसैको खुट्टा भाँचिएको हुन्छ, कसैको चाहिँ टाउको फुटेको हुन्छ। अब सरकारले चाहिँ यतातिर पनि छिटो ध्यान दिएर यो बाटोलाई छिटो सकबाट चाहिँ उहाँहरूले चाहिँ सल्भ गरे हुन्थ्यो। घाम लाग्छ, गर्मी हुन्छ, तपाईँको धुलोले यहाँ बसिसक्नु स्थिति हुन्न। त्यो फेरि तपाईँको अनि वर्षा पानी पर्छ, तपाईँको लगभग अलिअलि पानी पऱ्यो भने यहाँ तपाईँको कति तपाईँको दुर्घटना हुन्छ, कति बाइक एक्सिडेन्ट हुन्छ, कति गाडीहरू तपाईँको हुन्छ, समस्याहरू हुन्छ। यहाँ अथाह समस्याहरू छन् क्या। के हो यो समस्या? अहिलेसम्म तपाईँको कुनै पनि व्यवस्था हुन सकेन। यो सडक हुने खै बनाउँछ भन्छ, कति भइसक्यो, यो त झन्डै 3-4-5 वर्ष भइसक्यो। खाल्टो खन्यो, मिलाउँदैन, त्यतिकै राख्छ, केही गर्न आउँछ भन्छ, गर्न आउँदैन। यसो ठुलो त्यस्तै उर्छ गाडी, त्यही समस्या। कहिले खै पिचै गर्दैन, गर्छु भन्छ, भनेकै 3-4 वर्ष भइसक्यो। यो सडकलाई 22 मिटरको दायरामा नेपाल सरकारले 33 सालमै निर्धारण गरेको थियो र अहिले आएर त्यसैलाई पनि राजनीतिकरण गरेर विवाद गरेर कहिले 16 मिटर, कहिले 18 मिटर, यो सरकारी स्तरबाटै ठोस निर्णय नभएको अवस्था एउटा। अर्को भनेको यो क्षतिपूर्तिको विषयमा र यो मुआब्जा दिने विषयमा जुन 22 मिटरको दायरामा त्यो क्षतिपूर्ति दिने पनि अदालतले निर्णय गरिसक्दाखेरि पनि अहिलेसम्म त्यो के हो भन्ने कुरा थाहा भएन। यो गोदावरी नगरपालिका 14 को अन्तर्गत यो बाटो चाहिँ नि धेरै नै गाह्रो भइरहेछ। यो बाटो समस्या चाहिँ नि लगभग धेरै भइसक्यो। तपाईँको यो बाटोले गर्दाखेरि दिन प्रतिदिन दुर्घटना भइरहेछ। यो दुर्घटना चाहिँ नि धेरै भएको कारणले गर्दा पनि यो बाटो बनाउनु सरकारको ध्यान आकर्षण पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। एकदमै चाप हुने सडक क्षेत्र अन्तर्गतको एक सडक क्षेत्र हो र हेर्न सक्छौँ यो पानी ट्याङ्करहरू जुन काठमाडौँ उपत्यकामा जाने पानी ट्याङ्कर अधिकांश पानी यहीँबाट चाहिँ जाने गर्छ र यो सडकको अवस्थाले देखाउँछ। यो गोदावरी क्षेत्र पर्यटकीय क्षेत्र पनि हो। यहाँ जुन आम पर्यटकहरू यहाँका नेवार समुदायका कला संस्कृति यात्रा पर्व र यसै गरी गोदावरी क्षेत्रको मनोरम दृश्य
र जुन पर्यटकीय क्षेत्र पनि हो गोदावरी क्षेत्र त्यहाँसम्म आइपुग्छन्। तर यो सडकका कारणले यो सडक हेर्दाखेरि यो सडक के सडक जस्तो छ त पक्कै पनि यो सडक भन्न लायकै छैन। यसले गर्दा आम नागरिकले अकालमा ज्यान गुमाइरहेका छन् भने आउने पर्यटक यहाँ आउन चाहँदैनन्। साधुबाटो लगनखेल सडक खण्डमा छौँ जुन लामो समय विवादमा रह्यो र करिब 3 वर्ष बितिसक्दा पनि नबनेको सडक अन्ततः यो सडक बनेको छ। हेर्न सक्छौँ यो सडक बन्न त बनेको छ, आम स्थानीयको विरोधपछि यो सडक बनाइयो तर अझै पनि मुआब्जाको विवाद कामै रहँदाखेरि सडकलाई जुन स्थानमा भत्काउन सकिने घरहरू छन् ती भत्काएर बाँकी जुन मुआब्जा विवाद र आम नागरिकले छोड्न नमानेका घरलाई यथास्थितिमा राखेर सडक पिच गरेको छ। एकपटक यो दृश्य हेर्नुहोस्, म तपाईँलाई दृश्य देखाउँछु। सडकको जुन दायाँ बायाँको चौडाइ छ त्यो चौडाइ समान छैन। सडक यथास्थितिमा पिच भएको छ तर पूर्ण रूपमा भने अझै पनि यो सडक खण्ड निर्माण भइसकेको छैन। सरकारको विकास निर्माणको खाका नै उद्योगति भएपछि विकास हुने त कुरै भएन। काठमाडौँ उपत्यकाका लाइफलाइन मानेका सडकको अवस्था जहाँ हेऱ्यो त्यहाँ दयनीय अवस्थामा रहेका छन्। यस्तो अवस्थामा आम नागरिकको विरोध हुनु, सरकारलाई आम नागरिकले समयमा कर ट्याक्स सरकारले तोकेका सम्पूर्ण प्रक्रिया पुरा गर्नु तर आम नागरिकले सरकारलाई तिरेको कर ट्याक्सबाट पाउनुपर्ने सामान्य सेवा सुविधा नपाइसकेपछि आम नागरिकले विरोध गर्नु स्वाभाविक पनि हो। अर्कातर्फ विकासको सूचक सडक भइरहँदाखेरि काठमाडौँ उपत्यकाका विभिन्न लाइफलाइन मानिएका सडकको यो अवस्थाले आम नागरिकले अकालमा ज्यान गुमाइरहेका छन् भन्न दुईमत छैन। जसका कारण दिनौँ आम नागरिक सडक दुर्घटनामा परिरहेका छन् जसको तथ्याङ्क ट्राफिक महाशाखाले दिएको तथ्याङ्कले स्पष्ट बोलिरहेको छ। आखिर यी सडक खण्डहरू किन बनिरहेका छैनन् यो गहन प्रश्न यति बेला उब्जिरहेको छ। समय सीमा सकिएको छ, कतिले पैसा बुझिसकेका छन्, कति काम गरिरहेको नाटक अहिले पनि गरिरहेका छन्। काम समय सीमा सकिएको छ तर साइड क्लियरेन्स भन्ने आवाज आम ठेकदारको छ होला, ठेकदारका पनि पीडा होलान् या सरकारको पनि समस्या होला तर यहाँ मुख्य कुरा समन्वय अध्ययन बिना यी सडकमा डोजर चल्दा आम नागरिकले भने यी सडकका कारण शास्ति खेपिरहेका छन्। तर यो बिचमा काठमाडौँ उपत्यकाका भित्री सडक खण्ड अर्थात् भिभिआइपीको मुभमेन्ट हुने, भिभिआइपीहरूको बसोबास हुने यी सडक खण्ड भने चिल्ला छन्। पिचमाथि पिच गरिएको छ। हामीले विरोध गरेका होइनौँ तर चाहे भिभिआइपी बस्ने ठाउँमा जसरी रातारात सडक विकास हुन्छ ती आम नागरिक हिँड्ने सडकमा चाहिँ किन हुँदैन। त्यस कारणले हामीले एउटा उदाहरणीय स्वरूप चाहे हुन्छ त विकास भन्ने उदाहरणसहित काठमाडौँ उपत्यकाका भित्री भिभिआइपीको आगमन हुने सडक खण्डको सामग्री देखाउँदैछौँ अबका क्रममा। धेरैभन्दा धेरै सडक समयमा निर्माण नभएको अलपत्र अवस्थामा रहेको भएर देखाइरहँदाखेरि काठमाडौँ उपत्यकाका केही भित्री क्षेत्रमा भने दोहोऱ्याइ पिचमाथि पिच गरेर विकास भइरहेको छ। अर्थात् भिभिआइपीको मुभमेन्ट हुने ठाउँ, भिभिआइपीको आगमन हुने क्षेत्रमा पिचमाथि पिच र रातारात विकास निर्माणका काम भइरहेको छ। विकास नहुनु या विकास हुनु हुँदैन भन्ने कुरा होइन, यहाँका नागरिकका लागि पनि यो पक्कै पनि खुसीको कुरा हो विकास हुनु। तर जहाँ जहाँ भिभिआइपीको बसोबास छ, जहाँ जहाँ भिभिआइपीको आवत जावत हुन्छ त्यस क्षेत्रमा चाहिँ जति छिटो या चाहे अनुसार रातारात काम भइरहेको छ भने त्यस्तै काम अन्य स्थानमा किन हुन सक्दैन। यहाँ पनि सरकारले कुनै ठेकदारलाई जिम्मा लगाएको होला या ठेकदारलाई जिम्मा लगाएर काम गरिरहेको छ, त्यही क्षेत्रमा ठेकदारले समयमा काम सकाउने तर भिभिआइपीको मुभमेन्ट नहुने, भिभिआइपीको बसोबास नहुने आम नागरिकले प्रयोग गर्ने सडकमा भने किन विकासमा कन्जुसाई हो। त्यसै मध्येको एउटा उदाहरणीय सडक देखाउँछु म तपाईँलाई। यो नक्साल खण्डको सडक खण्ड हो र यो नक्साल दरबार मार्ग र यो कमलादी हुँदै यो कमल पोखरीतर्फ जाने यो हात्तीसार क्षेत्रको सडक खण्ड हो। यो सडक खण्ड हेर्न सक्छौँ हामीले केही हप्ता अगाडि मात्रै यो सडक खण्ड पिच भएको छ। हेर्नु यो दृश्यमा देखाउन सक्छौँ हामी केही समय अगाडि मात्रै यो सडक खण्ड पिच भएको छ। अर्थात् यहाँ भिभिआइपीको मुभमेन्ट, भिभिआइपीहरूको आगमन हुने, प्रयोग हुने यो व्यस्त सडक हो। र अर्कातर्फ हेर्न सक्छौँ यहाँ विकासको काम या यहाँ अहिले जुन खानेपानी होस् या सडक निर्माणको होस् या ढलको काम यति छिटो र यति तीव्र गतिमा भइरहेको छ। त्यो दृश्यमा म देखाउँछु दर्शकलाई, हेर्नुहोस्। यसरी यहाँ यो जुन
काठमाडौँ उपत्यका खानेपानीको काम पनि यति बेला यहाँ चलिरहेको छ। हामीले भन्न खोजेको यो विकास गलत भयो भन्न खोजेका होइनौँ। हामीले बस यति भन्न खोजेका हौँ काठमाडौँ उपत्यकामा जहाँ जहाँ भिभिआइपी छन्, जहाँ जहाँ भिभिआइपीको आगमन हुन्छ त्यहाँ रातारात काम हुन्छ, रातारात विकास हुन्छ। त्यसका ज्वलन्त उदाहरण हुन् यो सडक खण्ड कमल पोखरी बालुवाटार सडक खण्ड पिचमाथि पिच गरिएको छ। हो यो पनि एउटा विकास हो, तर यस्तै तीव्र गतिमा विकास अन्य सडक खण्डमा किन हुन सकिरहेको छैन? मूलभूत प्रश्न यो हो। यदि सरकारले चाह्यो भने विकास हुन्छ भन्ने यी सडक खण्ड उदाहरण हुन्। बालुवाटार, यसै गरी राष्ट्रपति निवास आसपास क्षेत्र, कमल आदि, कमल पोखरी, नक्साल, दरबारमार क्षेत्रका सडक चिल्ला छन्, पिचमाथि पिच गरिएको छ। तर काठमाडौँ उपत्यकाका लाइफलाइन मानिएका अन्य करिब 2 दर्जन सडकको अवस्था भने बेहाल छ। कुनै पनि सडक निर्माण सम्पन्न भएका छैनन्। कहीँ कतै आम नागरिकको विरोधपछि ती सडक पिच गरिएको छ, तर मापदण्ड बिना नै ती सडकको काम सम्पन्न गरेको छ। आखिर के कति कारणले यी सडक निर्माण हुन सकेनन्? कसका कारणले यो सडक विकास हुन सकेन? हुन त सरकारले विकासको जुन रणनीति लिएको छ त्यो नै उद्योगतिका कारण यो नभएको भन्ने आम नागरिकको गुनासो छ। र ठेकदारहरू पनि भनिरहेका छन् हामी काम गर्न तयार छौँ, तर सरकारले साइट क्लियरेन्स गरेर नदिँदा हामीले डोजर लिएर गएर विकासका काम गर्न सकेनौँ। आखिर को दोषी हुन् त? यी समय सीमा ठेक्का लगाएको समय सीमा सकिँदा पनि निर्माण सम्पन्न नहुने सडक खण्डका लागि को दोषी र को भागीदार छन्? हुन त सरकारले या आम नागरिकले भनिरहेका छन् सरकार र ठेकदारको मिलोमतोमै या आर्थिक लेनदेन नमिल्दाखेरि हुन सकेन भन्ने आरोप पनि एकातर्फ छ। आखिर वास्तविकतामा को खलनायक हुन् त यी सडकका? ती खलनायकहरूको हामी अर्को श्रृङ्खलामा तपाईँहरूलाई विस्तृतमा देखाउनेछौँ। को खलनायकका कारण यी सडक खण्ड बन्न सकेन त? कसले यो सडक खण्ड बन्नमा अवरोध गरिरहेका छन् त? ती सबको विस्तृत विवरणसहित तपाईँहरूलाई अर्को कार्यक्रममा देखाउनेछौँ जो यो सडकका अवरोध भइरहेका छन्। हस् त आजलाई कार्यक्रम जनताको इजलास यति नै। अर्को हप्ता यही सडक खण्डमा केन्द्रित हुँदै यो सडक निर्माणमा अवरोध पुर्याउने या यो सडक कसका कारणले निर्माण हुन सकिरहेको छैन त्यो सामग्रीसहित उपस्थित हुनेछौँ। आजलाई बिदा माग्छौँ। नमस्ते।